10 लाख भोट समानुपातिकमा हर्क साम्पाको पार्टीले मैले ल्याउने देखेको छु। अहिले यसो हेर्दाखेरि नयाँ शक्तिमा नयाँ करिब 30वटा चाहिँ पार्टीहरू दर्ता भए होइन। अब अलिकति बढी चर्चामा आएको भनेको चाहिँ श्रम स्वीकृति पार्टी र उज्यालो नेपाल पार्टी नै बढी चर्चाको शिखरमा देख्दछु। तर मुद्दागत हिसाबले र जुन हर्क साम्पाङले धरानमा जुन एउटा संस्कृतिको कल्चर विकास गरेर 1 अरब बजेट बराबरको श्रमदानबाट उहाँले सुक्खा धरानमा एउटा पानी ल्याउनु भयो। त्यसले गर्दा हर्क साम्पाङको बेला बेलामा जुन किसिमको अभिव्यक्ति उहाँले दिनुहुन्छ, सामाजिक सञ्जालमा लेख्नुहुन्छ, नयाँ शक्तिहरूलाई अलि गाली गर्नुहुन्छ, त्यो चाहिँ हर्क साम्पाङले त्यो नयाँ शक्तिहरूलाई गाली नगरिकन आफूले गरेका कामहरू र आफ्ना भविष्यको गर्न सक्ने नेपाल समृद्धिको लागि र राष्ट्रिय स्वाधीनताका मुद्दा उठाएर उहाँ जुन जानुभएको छ त्यो तरिकाले उहाँले अगाडि बढ्नु भयो भने नेपालको राजनीतिमा हर्क साम्पाङको श्रम संस्कृतिपार्टी 5औं शक्ति हुने मैले देखेको छु। म्हणजे उहाँ जोस् राम्रो नेता होइन हर्क साम्पाङ? राम्रो नेता भन्दा पनि उहाँ राष्ट्रिय स्वाधीनता र माटोको मुद्दा लिएर हिँडेको नेता हो र उहाँले अरू नेता भन्दा आफ्नो व्यक्तित्व निर्माण चाहिँ अलग किसिमले चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यसले गर्दाखेरि मैले श्रम संस्कृति पार्टीको अब निर्वाचनमा यति नै जनाले जित्छन् प्रत्यक्ष भन्ने म यो आकलन गर्न सक्दिनँ, किनभने गत 1 महिना अगाडि त म 2 हप्ता जति पूर्व घुमेर आएको अवस्था थियो। अहिले हर्क साम्पाङको सांगठनिक निर्माणको क्रम पनि गतिशील रूपले अगाडि बढेको म देख्दछु। करिब 10 लाख भोट समानुपातिकमा हर्क साम्पाङको पार्टीले मैले ल्याउने देखेको छु। अब हर्क साम्पाङ स्वयंले निर्वाचन जित्नुहुन्छ सुनसरी 1 बाट र अन्य उम्मेदवारहरूको अब व्यक्तित्व र हर्क साम्पाङको जुन चाहिँ तपाईको विचारलाई कसरी अगाडि बढाएर हिँड्न सक्नुहुन्छ अन्य उम्मेदवारले त्यसैको आधारमा चाहिँ प्रत्यक्ष चाहिँ यति नै जित्छ भने अहिले आकलन गर्न नसक्ने अवस्थामा छु म। यति बेला मसँग संवाद गर्नको लागि नेपाली सेनाका पूर्व महासेनानी माधव सुन्दर खड्का हुनुहुन्छ। खड्काजी नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार हजुर। हजुर, कसरी हेरिरहेको भएको छ नेपालको राजनीतिक परिस्थितिलाई? अब हामी निर्वाचन केन्द्रित अब अभियानमा भन्नाले अब देश निर्वाचनमय भइराखेको छ भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। तर कतिपयले यस्तो अवस्थामा निर्वाचन हुँदैन, जेनजीहरूको माग र भावना अनुसार सम्बोधन नगरिकन निर्वाचन गर्नुको औचित्य छैन, 84 को निर्वाचन 82 मा सार्न मात्रै त्यत्रो जेनजीहरूले प्राण त्यागेका होइनन् भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। तपाईकै छोराहरूको पनि होइन, सन्ततिहरूको, हामी सबैको भाइबेटीहरूको लगानी छ त्यो जेनजी आन्दोलनमा। यो कसरी हेरिराख्नु भएको छ? अब आन्दोलन पछाडि जुन परिस्थिति विकास भएको छ, अब चुनाव नै विकल्प हो कि अथवा कसरी हेरिराख्नु भएको छ परिस्थितिलाई, राजनीतिक परिस्थितिलाई? अब प्रजातन्त्रको सुन्दरता नै तपाईको निर्वाचन नै हो। निर्वाचन मार्फत नै जनताहरूले आफ्नो प्रतिनिधि छानेर संसदमा पठाएर देशको नयाँ नीति निर्माण गरेर देशलाई कसरी समृद्ध बनाउन सकिन्छ त्यही नै हो मुख्य उद्देश्य। तर पनि तपाईले उठाएका मुद्दाहरू जुन छन्, जेनजीको आन्दोलनको मुख्य माग भनेको भ्रष्टाचारको अन्त्य र सुशासनको सुरुवात र त्यसको साथसाथै प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री प्रणाली पनि उनीहरूको जुन माग थियो। तपाईको अब यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा त यही संविधानले त्यसलाई सम्बोधन गर्न सक्ने स्थिति छैन। त्यसको लागि कि अब आन्दोलनको अवधिमा नै त्यो भ्याकुमको अवस्थामा नै राष्ट्रपतिले चाहिँ यो संविधान खारेज गरेर अन्तरिम संविधान लागू गर्न पर्ने थियो। त्यो विभिन्न दलका दबावहरू र भूराजनीतिको कारणले त्यो सम्भव हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ यो जुन सरकार बनेको छ यसलाई निर्वाचनको म्यान्डेट दिए तापनि यो सम्पत्ति छानबिन गर्नुपर्ने चाहिँ मुख्य मुद्दा रहेको थियो। त्यसतर्फ त यो प्रधानमन्त्रीले केही कल्पना पनि गर्न सकिनन्, किनभने यो प्रधानमन्त्रीको जुन अहिले कार्यशैलीहरू छ उहाँलाई चाहिँ म्यान्डेट भन्दा पनि अहिले चाहिँ एउटा दलले निकै प्रभाव पारेको देखिन्छ जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ र उनका चाहिँ प्रधानमन्त्रीत्वमा रहेका 4वटा मन्त्रीहरूको तपाईहरुले ताल देखिहाल्नु भयो। नैतिकताको खडेरी परेका मन्त्रीहरू, नागरिक सरकारको नाम हामी त निर्वाचन गराउन आएको, जति पनि हारे पनि के मतलब छ र हामी त निर्वाचन गराउन आएको भन्ने अहिले त लाजे पताएर नैतिकताको खडेरी परेका जस्तै तपाईको सञ्चार मन्त्री
जगदीश खरेल, खेलकुद मन्त्री बब्लु गुप्ता त रासोमै प्रवेश गरेर उम्मेदवारी दिनुभएको अवस्था छ। होइन, जगदीश खरेल पनि प्रवेश गरे र साथसाथै तपाईँको कुलमान घिसिङले त पहिला चाहिँ भन्नुभएको थियो पहिला नै म चाहिँ अब राजनीतिक निर्वाचनमा जान्छु, प्रधानमन्त्रीको र जेएनजीहरूको चाहिँ माग बमोजिमै मन्त्री भएको हुँ। तर पनि उहाँले रासोपासँग रातारात वार्ता गर्ने क्रममा चाहिँ र मन्त्री पद छोड्नु पर्दैन भनेर चाहिँ तपाईँहरू जस्तो पत्रकार मित्रहरूले सोद्धाखेरि उहाँले म कुनै पार्टीको सदस्यता छैन भनेर जुन उहाँले पनि जुन आचरण नैतिकता विहीनको देखाउनु भयो, त्यो पनि एउटा नेपाली राजनीतिको लागि एउटा चाहिँ केही गर्छन् भन्ने जुन नेताहरूबाट पनि त्यस्ता किसिमको अभिव्यक्तिले गर्दाखेरि यी पनि पुरानै चाहिँ बोतलमा नयाँ रक्सीको परिकल्पना मात्रै हुन्। त्यसले गर्दाखेरि तपाईँको अब महावीर पुन जस्तो एउटा आश लाग्दो र भरोसायोग्य व्यक्ति पनि जुन चाहिँ यो नागरिक सरकार छोडेर चाहिँ म्याग्दीमा गएर स्वतन्त्र उम्मेदवार दिनुभएको कारणले गर्दाखेरि चाहिँ यो सरकारमाथि औचित्यको प्रश्न चिन्ह खडा भइसकेको अवस्था। नागरिक सरकार हो नि, दलीय सरकार र अझ तपाईँले भन्नुहुन्छ भने राष्ट्रसभाका सभापतिलाई चाहिँ जुन सांगठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जुन फिर्ता लगाउनको लागि आफ्नो कानुनी सल्लाहकार महानिर्देशकको प्रयोग गर्नुभयो, त्यो राष्ट्रपतिको ललिपप देखाएको भन्नुहुन्छ रासोपाले प्रधानमन्त्रीलाई। त्यसकारण यो देशमा चाहिँ रविको मुद्दा फिर्ता गर्न लगाउनु हुन्थेन सरकारले। त्यसो भए जिल्ला अदालतले त अस्वीकार गर्यो। त्यो जतिको एउटा प्रधान न्यायाधीश जस्तो भएको पहिलो नेपालको प्रधानमन्त्री, महिला प्रधान यति घिनलाग्दो पहिलो महिला नेपालको प्रधानमन्त्री पनि हुनुभयो, प्रधान न्यायाधीश पनि। यति घिनलाग्दो काम गर्नु होला सो जनताले कल्पना पनि गर्न सकेका थिएनन्। त्यसले गर्दा के हुँदो रहेछ भने तपाईँको मानवीय स्वभाव र आचरण नै हो शक्ति र सत्तामा पुगिसकेपछि जो सुविधालाई चाहिँ जुन एउटा निरन्तरता दिनको लागि जुन राष्ट्रपतिको ललिपप रासोपाले उहाँलाई देखाएको छ। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई रासोपाले ल हाम्रो अब चुनावपछि बहुमत आइहाल्छ, तपाईँलाई हामी राष्ट्रपति बनाउँछौँ, त्यो हिसाबले मलाई पनि अलिकति मुद्दामा फेभर गरिदिनु पर्यो भन्न खोजे हो। अब तपाईँको जति पनि प्रधानमन्त्रीका सचिवालयका पात्रहरू पहिला विवेकशील साझा पार्टीसँग आबद्ध रहेका व्यक्तिहरू पनि रासोपाको समानुपातिक सूचीमा रहेको अवस्थामा छ। तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् न, यो सरकार नागरिक सरकार हो कि रासोपाको सरकार हो भन्ने हिसाबले। त्यसले गर्दाखेरि अब निर्वाचन मुखमा आइसकेको अवस्था छ। जस्तो त तपाईँ अब देशको सुरक्षाको अन्तिम अङ्गको रूपमा नेपाली सेनाले लिन्छ, रक्षा कवचको रूपमा लिन्छ। आजबाट नेपाली सेना पनि निर्वाचनको सुरक्षार्थ खटियो। नेपालमा झन्डै 95,000 सुरक्षामा नेपालमा झन्डै 95,000 सुरक्षाकर्मी नेपाली सेना छ भन्ने कुरा छ। त्यसमा 79,000 चाहिँ आजबाट परिचालन भयो भन्ने कुरा छ। अब भनेपछि नेपाली सेनाले नै सुरक्षा दिने अवस्था हो। सामान्य तरिकाले प्रहरी अरू सुरक्षाकर्मी मात्र खटाएर निर्वाचन गर्न नसक्ने अवस्था हो। कसरी हेर्नु? यस्तो छ, हेर्नुहोस् अब यो सुरक्षा संयन्त्रहरूको जुन तपाईँको नेतृत्व भनेको एउटा वैदेशिक हस्तक्षेप र आन्तरिक सुरक्षा पनि नेपाली सेनाको पूर्ण जिम्मेवारी छ। र तर नेपाली सेनालाई परिचालन गर्नको लागि राष्ट्रिय सुरक्षा परिषदको सिफारिस मार्फत राष्ट्रपतिले स्वीकृति गर्नुपर्छ, अन्य सुरक्षा संयन्त्र जस्तो होइन। त्यसले गर्दा केही समय अगाडि नै राष्ट्रपतिले स्वीकृति दिइसकेको अवस्था र संविधान सभाको पहिलो निर्वाचन र दोस्रो निर्वाचन दुवै निर्वाचनको मेरो व्यक्तिगत अनुभव पनि छ। म नेपाली सेनामै रहँदा पहिलो निर्वाचनमा म लुम्बिनी अञ्चल स्थित 22 नम्बर बाहिनी अड्डाको अपरेसनको अधिकृत रूपमा मैले कार्य गरेको थिएँ। त्यसै गरी दोस्रो संविधान सभामा तपाईँको पूर्वी पृष्ठ इटरीमा अपरेसन अधिकृत रूपमा मेरो कार्य गरेको मेरो अनुभव छ। त्यसले गर्दा आन्तरिक सुरक्षाको चाहिँ हेतु जुन अहिले नेपाल सरकारले निर्वाचन एकीकृत जुन कार्य योजना सुरक्षा कार्य योजना गरेको योजना बनाएको छ, त्यसै अनुरूप नेपाली सेनाको करिब तपाईँले भन्नुभयो 79,000 चाहिँ करिब बस्तीको लागि विभिन्न चाहिँ तपाईँको अब चाहिँ सरकारका जुन संरक्षित स्थलहरू जस्तै तपाईँको विभिन्न टावरहरू, कारागारहरू, बोर्डरका इन्स्टलेसन, भाइटल इन्स्टलेसनहरू भनिन्छ, त्यसमा पनि नेपाली सेनाले आजबाट सुरक्षा लिइसकेको अवस्था छ। र यो सरकार पनि नेपाली सेनाको जुन मेरुदण्डको कारणले मात्रै हालसम्म टिकेको अवस्था छ। नत्र यो सरकारको तपाईँको न वैदेशिक नीति ठिक छ, किनभने 5 चरणमा मन्त्री परिषद तपाईँको विस्तार गर्दा अन्तिम चरणमा आएर चाहिँ नेपाली सेनाकै
पूर्वरथी बालानन्द शर्मालाई अहिले परराष्ट्र मन्त्री बनाएर चाहिँ अलिकति डोनर एजेन्सी लगायत अन्तर्राष्ट्रिय समुदायसँग अहिले वैदेशिक चाहिँ आफ्नो सम्पर्कहरू सुमधुर गर्ने बल्ल प्रयास थालनी गरिएको छ। तर अब चाहिँ तपाईँको कुनै ठुलो प्राकृतिक प्रकोप र चाहिँ सुनियोजित दुर्घटना नभएमा निर्वाचन चाहिँ मैले 2 चरणमा हुने देखेको छु। हिजो प्रधानमन्त्रीले बोलिसक्नुभयो, पहिलो चरण 21 गते नै सुरु हुन्छ र हिमाली जिल्लाहरूमा 18 मा चाहिँ दोस्रो चरणमा 2 हप्तापछि हुन सक्ने सम्भावना मैले देखेको छु। भने चाहिँ अब नेपाली सेना नै परिचालन भइसकेपछि निर्वाचनमा अब सुरक्षाको अवस्था चाहिँ चुस्त दुरुस्त हुन्छ भन्नेमा कतिको विश्वास गर्न सक्छ? होइन, त्यसमा त तपाईँको हाम्रो देशको जुन सुरक्षा संयन्त्र छ, नेपाली सेना लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, यिनीहरू खारिएका सुरक्षा संयन्त्र हुन्। अब बेला बेलामा तपाईँको जेएनजी आन्दोलन लगायत यस्ता घटनाहरूमा कहिलेकाहीँ दुर्घटना आउनु स्वाभाविकै हो। त्यो चाहिँ सूचनाको कमी र नेपाली सेना लगायत अन्य सूचना संयन्त्रहरूको जुन सूचना सङ्कलन र त्यसको वितरण र समन्वय प्रणाली अलिक कमजोर रहेको छ हाम्रो नेपालमा। त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ फौज, जनशक्ति, हात हतियार भन्दा पनि जुन अहिले 3 घेराको सुरक्षाको कुरा गरिएको छ, तर चौथौं सबैभन्दा महत्त्वपूर्ण घेरा भनेको सूचना सङ्कलन हो। त्यसले गर्दाखेरि सूचना सङ्कलनमा पहिला भएका जुन कमजोरी हो त्यसलाई सुधारेर चाहिँ सूचना सङ्कलन प्रभावकारी ढङ्गले गर्न सकियो भने निर्वाचन चाहिँ सुरक्षित साथ सम्पन्न गर्ने वातावरण बनेको छ। अघि तपाईँले रवि लामिछानेको जस्तो महानैतिक कार्यालय मार्फत अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता गर्ने सरकारको निर्णयमा आपत्ति जनाउनु भने चाहिँ यो गलत नै भयो। त्यसो भए यो अदालतबाटै न्यायिक छानबिन, न्यायिक निरूपण हुनुपर्छ भन्ने पक्षमा तपाईँ हो? होइन, एउटा कुरो, म त एउटा नागरिक हो, एउटा अभियन्ता हो। म पनि केही समय केही राजनीतिक पार्टीसँग आबद्ध थिएँ। अहिले म पूर्ण स्वतन्त्र रूपमा चाहिँ मैले अहिले आफ्नो अभियान चलाइरहेको छु र केही मिडियाहरूमा मैले चाहिँ आफ्नो सुरक्षा र भू राजनीति सम्बन्धी कार्यक्रम पनि चलाइरहेको अवस्था छ। एउटा सामान्य नागरिकले पनि तपाईँ के ल रवि लामिछानेले 12 लाख भोट ल्याएको व्यक्ति हो, उहाँले चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा आउनुभयो, उदाउनु भयो। तर तपाईँको रवि लामिछानेलाई ल ठिक छ, एउटा चाहिँ नेताको रूपमा मानिसकेको अवस्थामा उहाँलाई चाहिँ भोलि अब के को प्रलोभनमा पारेर चाहिँ तपाईँको त्यो मुद्दा फिर्ता लिने अभिप्राय प्रधानमन्त्रीले गर्नुभयो। अब तपाईँको जीवी राई लगायत 18 खरब ठग्नेदेखि लिएर 50 जना करिबको पनि तपाईको सम्पत्ति शुद्धिकरण सांगठिक अपराधको मुद्दा फिर्ता लिएको अवस्था छ। पहिलाको सरकारले जीवी राईलाई फिर्ता ल्याउन नसकेको अवस्था थियो। यो सरकारले त जीवी राईले लगाएको मुद्दा त्यस्तो अन्तर्राष्ट्रिय अपराधी लगाएको मुद्दा पनि फिर्ता लिएको देख्दा त यो सरकारको नैतिकतामाथि त 3 करोड नेपाली जनता त अचम्म परेको अवस्था। ठुलो प्रश्न उठ्यो हैन? ठुलो प्रश्न उठ्यो। सरकारको त औचित्यमाथि नै प्रश्न उठ्यो हैन? उसे त सम्पत्ति शुद्धिकरणको विषयमा नेपाल ग्रे लिस्टमा छन्, झन् ब्ल्याक लिस्टमा पर्ने सम्भावना छ। अब यस्तै किसिमको हरकत सुरु भइरह्यो भने त तपाईको ब्ल्याक लिस्टमा पर्ने सम्भावना पनि उच्च रहेको विभिन्न चाहिँ तपाईको अर्थविदहरूले बेला धारणा व्यक्त पनि गरिरहेको छन् र तपाईहरु जस्तो मिडियाकर्मी साथीहरूले नै यस्ता चाहिँ कुकर्महरूको विरोध गरेर चाहिँ 3 करोड जनतालाई सुसूचित गराउनु पर्ने आजको प्रमुख आवश्यकता रहेको म ठान्दछु। मान्छे रवि लामिछानेको विषयमा चाहिँ के यो भन्दा अघिल्लो सरकार केपीओली सरकारले प्रतिशोध साधे झुटा मुद्दा लगाए भन्छन् कतिपयले, तर कतिपयले चाहिँ रवि लामिछानेको आफ्नै कर्मले उनी फसेका हुन्, उनलाई कसैले फसाएको होइन भन्छन्। कहीँ न कहीँ उनको दोषी चाहिँ देखिन्छ खड्काजी तपाईले? रवि लामिछाने जी जस्तो एउटा चाहिँ मिडियामा पनि निकै प्रख्यात व्यक्ति हुनुहुन्थ्यो हैन? उहाँको अब विदेशी नागरिकता लगायत चाहिँ नेपाली नागरिकताका मुद्दादेखि पासपोर्टका मुद्दा लगायत अहिले पासपोर्ट मुद्दा त बिउतिरहेको छ अहिले तपाईको मानव अड्डामा चाहिँ त्यसलाई चाहिँ थानखोमा लगाएर केपीओलीले राखेको अवस्था थियो। अहिले पुनः त्यसलाई बिउजाउनको लागि कतिपय अभियन्ताहरूले मुद्दा हालेको अवस्था पनि छ र अब रह्यो कुरा सहकारीको पैसा चाहिँ तपाईको ग्यालेक्सी टेलिभिजनमा ल्याएको कुरा। अब त्यसमा उहाँलाई चाहिँ अब जीवी राई लगायत तत्कालीन डीआईजी छवि जोशीहरूले चाहिँ अब उहाँलाई चाहिँ पैसै नहालिकन 15% शेयर दिएको भन्ने कुरा चाहिँ अब त्यो स्वाभाविक रूपमा होला नै। तर जुन रकम ल्याइयो जुन चाहिँ तपाईको ग्यालेक्सी टिभीमा त्यो रकम खर्च गर्दा पनि उहाँले आफ्नो विवेक पुर्याउनु पर्ने थियो, किनभने उहाँको त्यो बेलाको कानुनी सल्लाहकार चाहिँ
पूर्व महाधिवक्ता र हाल राष्ट्रपतिका कानुनी सल्लाहकार हाम्रो कुँवरजी बाबुराम कुँवर हुनुहुन्छ र उहाँले पनि चाहिँ त्यो विषयमा सल्लाह दिनुभयो कि दिनु भएन त्यो आफ्नो ठाउँमा छ र जीवी राईको सल्लाहकार त अब राष्ट्रपतिको सल्लाहकार हुन्छन् र उहाँकै सल्लाहमा यस्ता सरकार बन्छन् अनि देशको हालत के होला? गम्भीर प्रश्न, यो गम्भीर प्रश्न उठेको छ, सोचनीय विषय हो, सोचनीय विषयको छ। अब राष्ट्रपाले चाहिँ भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि बढाएको छ। बालेन शाह फेरि कहिले यो सुर्ती जन्य पदार्थ उत्पादन गर्ने कमल मालपानीको करोडौँ गाडी 8 करोड गाडी भन्छन्, कसैले 4 करोड 4.5 करोड 5 करोड गाडी भन्छन्, त्यो चढ्छन्। अनि यो विषयमा प्रश्न सोद्धा बोल्दैनन्, फेरि मिडियादेखि भाग्छन्। तर उनलाई भावी प्रधानमन्त्री भनेर राष्ट्रपाले चित्रित गरेको छ, त्यही अनुसार उम्मेदवार खडा गरेर अगाडि बढाएको छ। कसरी हेर्नुहुन्छ अब बालेन शाह प्रधानमन्त्री योग्य मान्छे हुन्? यस्तो छ, बालेन्द्र शाहले जुन किसिमले नेपाली राजनीतिमा वैकल्पिक शक्तिहरूमा मेयरमा जुन किसिमले निर्वाचित हुनुभयो र उहाँको कतिपय व्यक्तिहरूको कस्तो हुन्छ भने धेरै बोलेर चर्चा कमाउने, कतिपय व्यक्तिहरू चाहिँ भूमिगत शैलीमा बोल्दै नबोली चर्चा कमाउने र युवाहरूको आकर्षणको केन्द्रबिन्दु भएको हुनाले उहाँको सामाजिक सञ्जाल लगायतमा फलोअर्सको संख्या पनि निकै बढी, करिब 30 लाख एक नम्बरको नेता 34 लाख छ बनाइएको छ। अहिले चाहिँ अब तपाईँले देखिहाल्नुभयो रासोपाले उच्च कोटीको चाहिँ स्तर दिएर चाहिँ वरिष्ठ नेताको पगडी दिएको छ र अहिले बालेन्द्र शाह रासोपामा प्रवेश गरेदेखि रवि लामिछानेको चर्चा पनि सेलाको अवस्था अहिले देखिन्छ, छायामा परे तापनि त्यो उहाँको रणनीति हो। किनभने अब बालेन्द्र शाहलाई नल्याएको अवस्थामा चाहिँ रासोपाको जुन किसिमको जुन सुमना श्रेष्ठ सन्तोष परियारहरूले चाहिँ रासोपा छोड्दाखेरिको जुन अलिकति तपाईँको चाहिँ पहिरो गइरहेको अवस्था थियो, पुनः बालेन्द्र शाह चाहिँ रासोपा प्रवेश पछिको र केही जेनजीका अगुवाहरू पनि रासोपा प्रवेश गरेकोले गर्दा उहाँहरू उत्साहित हुनु स्वाभाविक नै हो। तर कस्तो हुन्छ भने तपाईँको यो बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउनु भनेको राम्रो कुरा हो। एउटा युवा व्यक्ति जो चाहिँ भ्रष्टाचारमा चाहिँ सम्मिलित हुनुहुन्न, एउटा महानगरपालिकामा काम गर्ने प्रयास गर्नुभयो, तर प्रधानमन्त्रीको उम्मेदवार त तपाईँको अहिले अब नेकपा एमाले आफ्ना अध्यक्ष पुरानै पूर्व प्रधान केपी ओलीलाई पनि मैदानमा उतारेकै छ। त्यसको साथसाथै अहिले सबैभन्दा उत्साह चाहिँ केमा देखिएको छ नि, निरन्तर तपाईँको 3 दशकदेखि विद्यार्थी राजनीतिदेखि सङ्घर्ष गरेर आएका 49 वर्षीय युवा नेता गगन थापा नेपाली काङ्ग्रेसको सभापति भए पश्चात उहाँको चर्चा चाहिँ अरूको चर्चामा धेरै अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा चुलिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको केपी शर्मा ओली हार्नुभएको अवस्थामा अब उहाँ त करिब पटक पटक प्रधानमन्त्री पनि भइसकेको छ र उमेरले पनि र अलिकति मृगोलाको रोगले पनि उहाँ ग्रसित हुनुभएकोले गर्दा उहाँको हार्ने त अब खासै जित्ने पनि उहाँ प्रधानमन्त्री हुन पाउनुहुने छैन। नेपाली जनताले उहाँलाई स्वीकार गर्ने झापा 5 मा बालेन शाह सामु केपी ओली हार्छन्, बालेन शाहले जित्छन्। यस्तो छ, यसको निर्णायक चाहिँ अन्य सरकारवालाहरू छन्। तपाईँको केपी ओलीले करिब 52,000 भोट ल्याउनु भएको थियो हातमा, उहाँको पार्टीको समानुपातिक भोट थियो 34,000, त्यसमा करिब अब तपाईँको 20,000 भोट चाहिँ राप्रपा लगायत अन्य पार्टीहरू स्वतन्त्र व्यक्तिहरूले भोट हालेको अवस्था होइन। नेकपाका त्यहाँ स्थानीय उम्मेदवार अब रञ्जित तामाङ पूर्व विद्यार्थी नेता क्रान्तिकारीको अध्यक्ष पनि प्रभाव राम्रो छ। अब सुन्नुहोस्, संस्कृतिको पनि राम्रो प्रभाव छ, श्रम संस्कृतिको पनि अहिले 8-10,000 भोटर सहेको म आकलन गर्दछु। त्यसको साथसाथै नेपाली काङ्ग्रेसको पनि आफ्नै भोट ब्याङ्क छ। त्यसको साथसाथै तपाईँको अब यो चाहिँ राप्रपाको त मेयर दमक नगरपालिकाको मेयर राम थापाले करिब 12,000 मतले जित्नु भएको, करिब त्यो कतिपय ओडाहरू चाहिँ वास्तवमा क्षेत्रमा पर्दैन। तर पनि यसमा अन्तिम निर्णायक चाहिँ केपी ओली र बालेन शाह कसले जित्छ भन्दाखेरि चाहिँ हर्क साम्पाङ, नेपाली कम्युनिस्ट पार्टी र राप्रपाको गठबन्धन कसलाई समर्थन गर्छ? सबै एक्लै एक्लै लड्छन् कि अथवा अन्तिम अवस्थामा चाहिँ तपाईँको बालेनलाई यो 3टा पार्टीले समर्थन गरे भने बालेन शाहले जित्न सक्ने अवस्था छ। केपी ओलीलाई चाहिँ यो 3टा पार्टीले समर्थन गर्यो भने केपी ओलीले जित्ने सम्भावना छ। त्यसकारण अझै 1 महिना बाँकी छ निर्वाचनको भोट हाल्ने दिन आउन। अब यो निर्वाचन भनेको सम्भावनाको खेलहरू हो। अब राजनीतिमा हेर्नुहोस्, नैतिक
भएको यहाँ कुनै पनि नेता र या पार्टीका वरिष्ठ नेताहरू नभएको कारणले गर्दा अन्तिम अवस्थामा जो पनि जोसँग गठबन्धन गर्न सक्ने अवस्था सिर्जना हुन आउने सक्ने सम्भावना मैले देखेको छु। हजुर, चितवन 3 को नि विशेष चर्चा हुने गर्छन्। त्यहाँ अब 9 वर्षदेखि काम गरिरहेको रेणु दाहाल एउटा सफल मेयरको रूपमा पनि परिचित छन्। भरतपुर महानगरपालिकालाई छुट्टै एउटा नयाँ स्ट्यान्डर्डमा पुर्यायो। पटक पटक अब पहिलो महानगरपालिका भनेर पनि त्यसले इतिहास रचेको अवस्था छ। त्यहाँ अब राष्ट्रपति नेत्री सोभिता गौतम काठमाडौँ 2बाट 79 सालमा जित्नु भएको थियो र अहिले उहाँ त्यहाँ लड्न जानु भएको छ। चितवन 3 को पनि एउटा आकर्षणको केन्द्र बनिरहेको छ। सोभिता गौतम रेणु दाहालले जित्छिन् होला के भन्नुहुन्छ तपाईँ? रेणु दाहाल प्रचण्डको छोरी भएको नाताले चाहिँ अलिअलि उनलाई पनि कतिले चाहिँ अब बाउको शक्तिको कारणले प्रशस्त बजेट लान सफल भएर चाहिँ उहाँले विकास निर्माणमा चाहिँ एकदम गतिशील तुल्याउनु भयो चितवन जिल्लालाई भन्ने छ। तर म चाहिँ त्यो सोच्दिनँ। रेणु दाहालले जुन आफ्नो कार्यक्षमता प्रदर्शन गरेर जुन चितवन जिल्लाको ग्रामीण स्तरदेखि लिएर जुन शहरी एरियामा राम्रो विकास निर्माणको छाप छोड्नु भएको छ र सोभिता गौतमले पनि जुन उहाँ कानुनको विद्यार्थी र राष्ट्रिय राजनीतिमा र प्रतिनिधि सभामा पनि उहाँले चाहिँ एउटा वाकपटुता पनि भएको एउटा महिला नेतृत्व उहाँ पनि एउटा राष्ट्रिय चर्चाको पात्र हुनुहुन्छ। उहाँहरूको पनि मैले झापामा जस्तै तपाईँको एकदम दुवैको निकट चाहिँ द्वन्द्व देखेको छु, कडा प्रतिस्पर्धा देखेको छु। तर यसमा पनि निर्णायक चाहिँ राप्रपाको विक्रम पाण्डे हुनुहुन्छ। विक्रम पाण्डेले अन्तिम अवस्थामा जसलाई सपोर्ट गर्नुभयो, किनभने विक्रम पाण्डेले तपाईँको रासोपालाई चाहिँ समर्थन गर्ने म अलिक कम सम्भावना देख्छु। त्यसले गर्दाखेरि उहाँले चाहिँ नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड पुत्री रेणु दाहाललाई सहयोग गर्ने सम्भावना मैले अलिकति बढ्ता देखेको छु। तर मैले यसो हेर्दाखेरि विक्रम पाण्डेको राजनीतिक विरासत हेर्दाखेरि चाहिँ उहाँले चाहिँ नेपाली काङ्ग्रेसका जिल्ला तहको नेताहरूसँग उहाँको निकटता भएको हुनाले टेकबहादुर गुरुङलाई समर्थन गर्यो भने नेपाली काङ्ग्रेसले जित्न सक्ने अवस्था चाहिँ म देख्दछु। भनेपछि रेणु दाहाल र सोभिता गौतम दुवै हेरे हुन सक्छ। विक्रम पाण्डेजी निर्णायक हो। विक्रम पाण्डेजीले जुन त्यो क्षेत्रमा जुन विकास निर्माणको काम गर्नुभएको छ 3 दशकदेखि पहिला उहाँले जित्नु पनि भएको हो। त्यसले गर्दाखेरि यसमा चाहिँ म यो निर्वाचनको चितवन क्षेत्र नम्बर 3 को चाहिँ निर्वाचनको निर्णायक चाहिँ विक्रम पाण्डेजीलाई नै देख्दछु। तपाईँले रोज्नुभयो भने रेणु दाहाल रोज्ने कि सोभिता गौतम रोज्ने? म यस्तो छ, मेरो चाहिँ अब कस्तो भने दुवै नेत्रीहरू चाहिँ नेपालको लागि एउटा आवश्यक नेतृत्व ठान्दछु। म यही रोज्छु भनेर चाहिँ म यो प्रश्नको जवाफ दिन असमर्थ छु। रोज्न सक्नुहुन्न? रोज्न सक्दिनँ। दुईटालाई मैले बराबरको रूपमा देखेको छु मैले। हर्क साम्बालाई कसरी हेर्नुहुन्छ? संसदीय पार्टी माटो चुनाव चिन्ह लिएर अगाडि बढ्नु भएको छ। पूर्वतिर उहाँको प्रभाव देखियो, पश्चिमतिर पनि त्यस्तै आकर्षण छ। उहाँको पार्टीलाई लिएर पनि राष्ट्रिय रूपमा चर्चा भइराखेको हुन्छ होइन? कसरी हेर्नुभयो? अहिले यसो हेर्दाखेरि नयाँ शक्तिमा नयाँ करिब 30वटा चाहिँ पार्टीहरू दर्ता भए होइन। अब अलिकति बढी चर्चामा आएको भनेको चाहिँ श्रम स्वीकृति पार्टी र उज्यालो नेपाल पार्टी नै बढी चर्चाको शिखरमा देख्दछु। तर मुद्दागत हिसाबले र जुन हर्क साम्पाङले धरानमा जुन एउटा संस्कृतिको कल्चर विकास गरेर 1 अरब बजेट बराबरको श्रमदानबाट उहाँले सुक्खा धरानमा एउटा पानी ल्याउनु भयो। त्यसले गर्दा हर्क साम्पाङको बेला बेलामा जुन किसिमको अभिव्यक्ति उहाँले दिनुहुन्छ, सामाजिक सञ्जालमा लेख्नुहुन्छ, नयाँ शक्तिहरूलाई अलि गाली गर्नुहुन्छ, त्यो चाहिँ हर्क साम्पाङले त्यो नयाँ शक्तिहरूलाई गाली नगरिकन आफूले गरेका कामहरू र आफ्ना भविष्यको गर्न सक्ने नेपाल समृद्धिको लागि र राष्ट्रिय स्वाधीनताका मुद्दा उठाएर उहाँ जुन जानुभएको छ त्यो तरिकाले उहाँले अगाडि बढ्नु भयो भने नेपालको राजनीतिमा हर्क साम्पाङको श्रम संस्कृतिमाथि 5औं शक्ति हुने मैले देखेको छु। म्हणजे उहाँ जोस् राम्रो नेता होइन हर्क साम्पाङ? राम्रो नेता भन्दा पनि उहाँ राष्ट्रिय स्वाधीनता र माटोको मुद्दा लिएर हिँडेको नेता हो र उहाँले अरू नेता भन्दा आफ्नो व्यक्तित्व निर्माण चाहिँ अलग किसिमले चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यसले गर्दाखेरि मैले श्रम संस्कृति पार्टीको अब निर्वाचनमा यति नै जनाले जित्छन् प्रत्यक्ष भन्ने म यो आकलन गर्न सक्दिनँ, किनभने गत 1 महिना अगाडि त म 2 हप्ता जति पूर्व घुमेर आएको अवस्था थियो। अहिले हर्क साम्पाङको सांगठनिक निर्माणको क्रम पनि गतिशील रूपले अगाडि बढेको म देख्दछु। करिब 10 लाख भोट समानुपातिकमा
हर्क साम्पाङको पार्टीले मैले ल्याउने देखेको छु। अब हर्क साम्पाङ स्वयंले निर्वाचन जित्नुहुन्छ सुनसरी 1 बाट र अन्य उम्मेदवारहरूको अब व्यक्तित्व र हर्क साम्पाङको जुन चाहिँ तपाईको विचारलाई कसरी अगाडि बढाएर हिँड्न सक्नुहुन्छ अन्य उम्मेदवारले त्यसैको आधारमा चाहिँ प्रत्यक्ष चाहिँ यति नै जित्छ भने अहिले आकलन गर्न नसक्ने अवस्थामा छु म। हजुर, अब बालन शाहको कुरा गर्दाखेरि के जस्तो अहिले कतिपय सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूले चाहिँ हुन त आफैले आफ्नै लगानीमा अरू मिडिया उद्यमी पनि भनेका छन् उनीहरू आफै लगानीमा, उनीहरूले चाहिँ जस्तो पब्लिक डिबेटको कुराहरू उठाइराख्दाखेरि म तयार छु भनेर पूर्व प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी ओलीले भने, तर तिमी जस्तो हत्यारा सके बस्दिन भनेर बालन शाहले भने, जो भावी प्रधानमन्त्रीको रूपमा राष्ट्रपाले चित्रण गरेको छ। केपी ओलीसँग संवाद गर्दिन बहस गर्दिन भनेर बालन शाहले जसरी भन्नुभयो यसलाई कसरी हेर्नु तपाईँ? यो त बालन शाहको एकदमै ठुलो कमजोरी देख्दछु म। किनभने हत्यारा आतंककारी भनेर दोष लगाइसकेपछि र उहाँका अरू रासोपाको नेताहरूले हाम्रो नैतिकताले केपी ओलीसँग बहस गर्न दिँदैन भन्ने अभिव्यक्ति दिइसकेपछि हैन हत्यारा र आतंककारी व्यक्तिलाई च्यालेन्ज गरेर निर्वाचनमा स्वीकारेको अवस्था भएन र? केपी ओलीलाई निर्वाचनमा चाहिँ स्वीकार्ने अनि टुनी खेलमा गएर चाहिँ तपाईको डिबेट गरौँ भन्दा डराएर पछाडि हट्ने यो चाहिँ बालन शाहजीको म कमजोरी देख्दछु। र यो आवाज ल्याउनु भएको चाहिँ तपाईको नेपाली कांग्रेसको सहमहामन्त्री उदय शमशेर राणाले प्रस्ताव गर्नुभएको हो सुरुमा र गगन थापाजीलाई केपी शर्मा ओली र बालन शाहले एउटै मञ्चमा राखेर चाहिँ एउटा बहस चलाउँ भने यो साह्रै राम्रो यो मुद्दा थियो र यो मुद्दामा पछाडि हट्नुको तात्पर्य भनेको आफ्नो कमी कमजोरी गल्ती लुकाउनु र साथसाथै आत्मविश्वास साथ चाहिँ आफ्ना विरोधीहरूसँग छाती खोलेर अगाडि बढ्न नसक्नु भनेको राजनीतिक कायरताको रूपमा लिन्छु म यसलाई। कतिपयले बालन शाह रवि लामिछाने यो समग्र राष्ट्रपाकै भिजन लक्ष्य गन्तव्य केही पनि छैन, यिनीहरू आफ्नो नीति कार्यक्रम स्पष्ट छैन, अब यो देशलाई कसरी अगाडि बढाउने विकास गर्ने भन्छन्, तर विकास कसरी गर्ने भन्ने रोडम्याप यिनीहरूसँग छैन पनि भन्छन्, ब्लु प्रिन्ट यिनीहरूसँग छैन पनि भन्छन्। त्यो हिसाबले बालन शाह पछाडि हटेका हुन् कि अथवा रासोपाको भिजन छ कि छैन, कसरी हेर्नुहुन्छ? होइन, रासोपाको जुन विधान र चुनावी घोषणापत्रमा देखिएका मुद्दाहरू छन्, गत आम निर्वाचनमा पनि एउटा 4 महिनामा करिब 12 लाख भोट लाग्यो। उहाँहरूको भिजन र उहाँहरूको मुद्दाले होइन कि पुराना 3टा परम्परागतवादी पार्टीहरूले देशमा जुन सत्ता कब्जा अन्याय अत्याचार र भ्रष्टीकरण समाज बनाएकोलाई जनताले 3टा पार्टीलाई सबक सिकाउनको लागि राष्ट्रपालाई भोट दिएको हो। अहिले पनि अवस्था त्यही हेर्नुहोस्। एउटा कुरा के छ भने राजनीतिक पार्टी भनेको वैचारिक स्पष्टता सिद्धान्त र दर्शनले चल्छ। रासोपाको नेताहरूले कतिपय अवस्थामा संघीयता तपाईको धर्म निरपेक्षता र तपाईको जातीय पहिचानको मुद्दामा स्पष्ट हुनुहुन्न, बरु यस मुद्दामा त श्रम संस्कृति पार्टी र उज्यालो नेपालबाट स्पष्ट मुद्दामा रहेको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईको नेपाली जनताले पुराना पार्टीलाई तह लगाउन पनि नयाँहरूलाई चाहिँ भोट हाल्नुपर्ने बाध्यकारी अवस्था हो। एकपल्ट चाहिँ यो अहिलेको यसो हेर्दाखेरि मिडिया सामाजिक सञ्जाल र सर्वसाधारणको कुरा सुन्दाखेरि नयाँलाई नै भोट हाल्नुपर्छ भन्ने चाहिँ चर्चा चुलिएको अवस्था छ। तर त्यो नयाँ रासोपाको मात्रै नभएर श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी लगायत विभिन्न एक्सपर्टिजहरूले जो स्वतन्त्र उम्मेदवारी दिनुभएको छ त्योतर्फ पनि लक्षित हुन सक्छ। त्यसकारण तपाईँको चाहिँ रासोपा पहिला सुरु आफ्नो राजनैतिक स्पष्टता विचार दर्शन र सिद्धान्त उहाँहरूले क्लियर गर्नु पर्यो, अनि मात्रै राजनीतिक उहाँहरूको लामो समय निरन्तर हुन सक्ला। नभए फेरि खरे खोला जस्तो बर्खामा खर्र आउने हिउँदमा सुक्दै जाने अवस्था सुरु हुन सक्छ। मान्छे यिनीहरू अलिकति राजनीतिक कार्यदेशको विषयमा चाहिँ अलिक ढुलमुले नै हुनु होइन, ढुलमुले भएको नै आभास छ नेपाली जनतालाई। किनभने लामो सङ्घर्ष गरेर आएका पार्टी छन् नेपालमा, नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी जस्ता पार्टीहरूको जुन सिद्धान्त आदर्श र उनीहरूले पनि देशलाई पुर्याएका विभिन्न समयमा चाहिँ छ भूमिकाहरू खालि ती पुराना पार्टीको नेताहरूको खराब प्रवृत्तिले गर्दा मात्रै आज यो नयाँ पार्टीहरूको चाहिँ विकास भएको हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब देशमा यो जबसम्म यो संसदीय व्यवस्था छ जुन 275 जनाको 100
10 समानुपातिक र तपाईँको 165 तपाईँको यो प्रत्यक्ष प्रणाली यो रहेसम्म त तपाईँको चाहिँ यो एउटा पार्टीको साधारण बहुमतको सरकार बन्न नसक्ने अवस्था छ। त्यसले गर्दा पुनः देश चाहिँ तपाईँको जेनजी आन्दोलनको अगाडिकै अवस्थामा फर्केर फेरि पार्टीहरू दलबदल, फेरि तपाईँहरूको किनबेच र फेरि जे एउटा देशलाई यिनले मागी खाने भाँडो बनाउने अवस्था पुर्याउँछन् भने मेरो पूर्ण चाहिँ सहमति छ यस विषय। जहाँ एउटा मात्रै प्रश्न, जस्तो डाक्टर अमरेश कुमार सिंह र नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट नेतृत्वमा स्थापित भएका गगन थापा अब लड्दैछन्। त्यहाँ अमरेश कुमार सिंह भन्छन् गगन थापालाई हराएन भने म आत्मदाह गर्छु भन्छन्। कसरी? त्यो त अपराधिक उहाँले जुन अभिव्यक्ति दिनुभयो, आत्मदाह भनेको त आत्महत्या हो नि त। त्यस्तो किसिमको अपराधिक अभिव्यक्ति दिने व्यक्तिलाई समाजले फेरि कसरी पुनर्निर्वाचित गर्न सक्छ? र तपाईँ गगन थापाको राजनीति इतिहास हेर्नुहोस्, अमरेश कुमार सिंहको राजनीति विवादप्रद इतिहास हेर्नुहोस्। पहिला काङ्ग्रेस होइन, त्योभन्दा पनि पहिला उहाँले जुन संविधान निर्माणको क्रममा खेल्नुभएका भूमिकाहरू तपाईँहरूलाई बालटारदेखि दिल्लीसम्मका तपाईँहरू सबैलाई राम्रोसँग थाहा छ। त्यसले गर्दाखेरि गगन कुमार थापा र अमरेश कुमार सिंहको चाहिँ तुलना भनेको कहाँ राजाराम कहाँ त्यो भण्डारी भनेको जस्तै हो। गगन कुमार थापा भने राजाराम हो र अमरेश कुमार सिंह भनेको त्यो भण्डारी हो। त्यसले गर्दा उहाँहरूको बिचको तुलनै छैन। हस्, धन्यवाद यहाँलाई। थ्याङ्क यू भेरी मच।